हेलो हाई अनि नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई सजिली किचन च्यानलमा। र तपाईँहरूको बिचमा म एउटा नयाँ रेसिपी फेरि पनि लिएर आएको छु। र आज हामी बनाउने छौँ मसला अम्लेटलाई, मसला अम्लेट। तर आज चाहिँ एकदमै बिल्कुलै नयाँ तरिकाले बनाउने छौँ, बिल्कुलै नयाँ तरिकाले तपाईँहरूलाई सिकाउने पनि म कोसिस गर्नेछु। पक्कै पनि यो मसला अम्लेट कसरी बनाउने हो र कस्तो तरिकाले बनाउँदामा अझ हामीलाई एकदमै मनपर्ने बन्छ, र त्यो रेसिपी तपाईँको बिचमा मैले सेयर गर्न गइरहेको छु। र अब हामी हाम्रो भान्सामा जानेछौँ र यो मसला अम्लेट बनाएर तपाईँहरूलाई म देखाउनेछु। सब्सक्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। आज हामी चाहिँ मसला अम्लेट बनाउनेछौँ, तर त्यो मसला अम्लेट चाहिँ हाम्रो पान्डाको आकारमा बन्नेछ, किनकि मैले एउटा सानो पान्डा प्यान पनि मैले लिएको थिएँ, र त्यही पान्डा प्यानमा मैले मसला अम्लेटलाई बनाउन गइरहेको छु। एकदमै हामी बिहानको ब्रेकफास्टमा यो मसला अम्लेट कतिचोटि हामी खाइरहेकै हुन्छौँ। एकदमै मिठो तरिकाले यो अम्लेटलाई बनाउनलाई आज हामी सिक्नेछौँ। के चाहिन्छ त्यो हेरौँ। मैले लिएको छु 2 जति अन्डा, र मैले 1 जति मसिनो काटेको यो प्याज लिएको छु, थोरै मसिनो गरेर काटेको यो धनियाँ पनि मैले लिएको छु, 2 जति मैले मसिनो काटेको यो खुर्सानी पनि, हरियो खुर्सानी लिएको छु, एउटा सानो टमाटर मैले यसलाई पनि मसिनो गरेर काटेँ, थोरै मात्रामा मैले 1/2 चम्चाभन्दा अलिकति कम मरिचको धुलोलाई लिएँ। हामीलाई चाहियो यो तेल, लगभग हामीलाई तेल चाहिँ 1 मात्रै भए पुग्छ, र अलिकति स्वाद अनुसारको नुन। यतिको सामग्री भएपछि एउटा भाँडा लिउँ र त्यसरी अन्डालाई फुटाएर राखिदिउँ। अब यसमा हामी टुक्रा गरेर काटेको मसिनो प्याजलाई राखिदिउँ, धनियाँलाई पनि राखिदिउँ, र खुर्सानीलाई पनि यसरी राखौँ। टमाटर राख्न बाँकी छ, राखिदिइहालौँ। नुन त हाल्नु पर्यो नि, स्वाद अनुसारको हालिदिउँ। मरिचको धुलो हालौँ, मिठो स्वाद बन्छ, र यसलाई चलाइदिउँ। मिक्स पनि त गर्नु पर्यो मजाले, यसलाई सबै तरिकाले मिक्स हुने तरिकाले यसरी फिटिदिनु परिहाल्छ। फिट्दै फिट्दै यसरी जाउँ। भेजिटेबल, अन्डा अनि हामीले राखेको जति पनि मसलाहरू छ यी एकापसमा मजाले यो मिल्न पर्ने हुन्छ, र यतिको भएपछि हाम्रो यो तयार भयो। अब एउटा यो पान्डा प्यानलाई यसरी बसालिदिउँ, यसमा राखिदिउँ अब तेल। यो तेललाई चारैतिर फिजाइदिनु पर्छ, र तेल तातिसकेपछि यो अन्डालाई यसरी थोरै मात्रामा राखौँ। मैले 2 भागमा यसलाई डिभाइड गरेको छु सानो प्यान भएको कारणले, र यसरी एक साइड पाकिसकेपछि हामीले यसलाई पल्टाइदिनुपर्छ, र हल्का प्रेस गरेर यसरी पकाउँ। यो तयार भयो, फेरि अर्को पनि हामी तयार गरौँ। र यसरी दुवै साइड हामीले पाक्ने तरिकाले यसलाई पकाउनुपर्छ। माथिबाट हल्का हल्का मात्रामा दबाइदिनु होला, ताकि तलको भाग पनि एकदमै छिटो पाकोस्। र यसरी गर्दै गर्दाखेरिमा हाम्रो तलको भाग पनि पाकिसकेपछि लगभग हाम्रो यो अन्डा तयार हुन्छ। कति सजिलै मिठो प्रकारको यो मसला अम्लेट तयार भयो। मसला अम्लेट तर सानो एउटा पान्डा प्यानमा मैले यसरी तपाईँहरूको बिचमा तयार गरेँ। मिठो मसला अम्लेट आज घरमा सजिलैसँग तयार भयो, तपाईँले सिक्नुभयो होला पक्कै पनि। क्यामेरा चलाउने लाइट यताउति भएन नि त। आज तपाईँहरूको बिचमा मैले लिएर आएको मसला अम्लेटको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? आज मैले एउटा छुट्टै प्रकारको प्यानमा मसला अम्लेट बनाएर तपाईँहरूलाई देखाउने कोसिस गरेँ।
यदि तपाईँलाई यो रेसिपी मन परेको छ भने पक्कै पनि यो रेसिपी प्रति कुनै पनि सल्लाह र सुझाव भन्ने प्रतिक्रिया छ भने कमेन्ट गर्नलाई नभुल्नु होला, रेसिपी मन पर्यो भने लाइक गर्नलाई पनि नभुल्नु होला, र पक्कै पनि तपाईँको सपोर्टको एकदमै आवश्यकता छ। त्यो कारणले गर्दाखेरि यो मेरो च्यानललाई सब्सक्राइब गर्नलाई पनि नभुल्नु होला, किनकि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।